सबै सासु बुबुहरूलाई जय गोरख जय हे र नव वर्षको धेरै धेरै शुभकामना सबभन्दा पहिला म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु किनकि आजको दिन हजुरहरूले मलाई आफ्नो कीमती समय निकालेर यहाँ आइदिनु भयो साथमा कर्नल अमित कुमार शर्मा डिफेन्स अट्याचे र मेजर भरत कनोजिया ओएसी र पीपीओ धरानको सबै स्टाफ र हजुरहरू र हजुरहरूको परिवारलाई धन्यवाद दिन चाहन्छु आजको दिन मेरो लागि धेरै नै गर्व र खुसीको दिन छ किनकि नेपालमा मेरो यो दोस्रो भिजिट हो र यो पनि चाहिँ मलाई नेपाल पिप्रो धरान आउने मौका पाएर हजुरहरूसँग भेट गर्नु अवसर पाए 2022 पनि आउने कोसिस गरे तर केही कारणले गर्दा आउन सकिन त्यसको लागि क्षमा चाहन्छु अहिले भर्खर केही दिन अगाडि मैले 23 मार्च 2024 को दिनमा पहिलो भेटरन्स डे मनाएर सुरुवात गरेको छु र अब हर साल यसी दिनको मनाउने छ तपाईँहरूलाई जानकारी होला कि गएको सालमा मैले 12 कम्प्युटर यस अफिसलाई उपहार दिएको छु मलाई विश्वास छ हजुरहरूको यसको उपयोग गरेर आफ्नो बच्चाहरूलाई कम्प्युटरको ज्ञान दिइ राख्नु भएको होला आजको आधुनिक युगमा भूतपूर्व सैनिकहरूको लागि सम्बन्धित केही अनलाइन पोर्टल उपलब्ध गरेको छ जसको मुख्य उद्देश्य दूर दराज इलाकामा बसिने एक्स सर्भिसमेनहरूको लागि जानकारी दिलाउने अनि उनीहरूलाई अफिसको चक्करदेखि बचाउनको लागि हो तपाईँहरूलाई जानकारी दिनु चाहन्छु कि असम राइफल्सले पनि ईसीएचएसको सुविधा लागू छ तपाई जानाहरूले ईसीएचएस मेम्बर्स बनेर यसको सुविधा लिनु होला तपाईँहरूलाई यो पनि जानकारी दिनु चाहन्छ कि गएको सालमा मैले ग्रान्ट्सहरूमा केही बदलाव भएको छ जस्तो पहिला ओल्ड एज ग्रान्ट 25,000 थियो जो कि अहिले 35,000 भएको छ र विवाह खर्च पहिले 20,000 थियो अहिले 30,000 भइसकेको छ अनि अरू पनि सेवाहरूमा परिवर्तन गरेको छ मलाई भरोसा छ कि तपाईँहरूले यो सबै कुराहरूको फाइदा लिइरहनु भएको छ होला आजको यो रालीमा हाम्रो बीच वीर नारी विधवा उपस्थित छ मलाई यो भन्नुमा धेरै खुसी लागिरहेको छ कि हाम्रो अधिकारीहरूले यो पहिलो गर्दै आफ्नो कार्यक्षेत्रमा असम राइफल्सको एआरएएसएम वीर नारी र विडोजहरूलाई आफ्नो परिवार सम्झेर उनीहरूसित लगातार सम्पर्क राखिएर उनको समस्या अनि कठिनाईहरू दूर गरिने प्रयास गरिरहेको छ हामी सबैजना यही प्रकारले एक परिवार भएर तपाईँहरूसित सम्पर्क राख्नेछौँ तपाईँहरू सबैजनाको लागि समय समयमा यस्तै प्रकारले र्याली गरिरहने छु अन्तिममा तपाईँहरूको सम्मान र मायाको इज्जत गर्दै फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिँदै म मेरो दुई शब्द यही समाप्त गर्दैछु धन्यवाद जय नेपाल जय भारत जय जय छठी असम राइफल्स छ अहिले म रेटियर आएको 41 वर्ष भयो अब अहिले मेरो एज 97 वर्ष भयो र म आज जनरल साथहरू आउनु भएकोमा म यति खुसी छु कि हामीले भगवान भन्दा पनि भगवान भनौँ या हाम्रा माता पिता भनौँ हजुरहरू हामी गरिब दुखीलाई
भेट्न दुःख दुःख दूर गर्न आउनु भएकोमा हृदयदेखि नै मङ्गलमय शुभकामना पठाउँछु। साथै असम राइफल एउटा शक्तिशाली पल्टन बनोस्, सिपिओ होइन आर्मी बनोस्, शक्तिशाली बनोस्। असम राइफललाई म एकदम हृदयदेखि नै मङ्गलमय शुभकामना पक्राउँछु। असम राइफल एउटा शक्तिशाली आर्मी बनेर बहादुर बनेर आओस्। हामी हाम्रो लागि भारत माताले हामीलाई सब कुछ दिनुभएको छ, सुख शान्ति दिनुभएको छ। अब भारत माताले हामी सबैको रक्षा गर्ने त्यसो गरेर हवलदार धुर्मा घिसिङको धनपत्नी श्रीमती सुमाया घिसिङ 19 आसाम राइफल